বসে বড় জলে লাগে নামে মানে উপরে বলে যে আজ ঘটনা কলা সভাপতি বলুন সভাপতি প্রমুখ यसो विचार गरे मैले सबै पक्ष पुरै छ त्यो मेरो समस्यालाई हामीले सदा सदाका लागि छिटो भन्दा छिटो टुङ्गिन टुङ्गाउनु पर्छ र टुङ्गाउन सकिन्छ भन्दा अरूले असम्भव ठानेका कामहरू हामीले सम्भव तुल्याएका छन् तर एउटा भनाइ छ कि यो ताके तातेपछि माछा पाल्दो रहेछ भिड ताते हाथ पाल्दे ताप्त कस्तो होद भादा खेल एउटा समय में गिरजा बाबू ताप्के अर्को समय में मोताप्के थी विभिन्न समय में प्रचंड ताप्के ताप्के ताते मोताप्के होता खेल सहयोग करने करेन करेन तभी तो सहयोग करू तर मूल मंजे लगान खोजे नेपाली कांग्रेस ने भी सहयोग करेन अब वहाँसा तो बेला ठक्कर पड़े बेला पर्यो तर मैं ये आग लगे मैं तर वहाँ सहयोग हम सहयोग न भाई पारे लगे तरफ सरकार में कांग्रेस सहित को सरकार होता हुई पे कांग्रेस का नेताओं को खुद्दा आमिर थे जब मैं अनमिल लहाटौरे निर्णय कर खोजे वक्तव्य रिपोर्ट गए थे सुशील कोइरालाजी ने वक्तव्य लिखे थे डॉक्टर रामशरण महतोजी ने कि हमी अनमिल लहाटौरे चाहते हई चाहिए अनमिल यहाँ रहे यह समस्या हम होते निष्कर्ष में भूस संसार को अनुभव को आधार में नेपाल को अनुभव को आधार तर उनीहरूले हामीमाथि विश्वास थिएन उनीहरूलाई हामीमाथि विश्वास थिएन र उनीहरूले मलाई धम्क्याउन समेत आए यदि यहाँ यो नेपालबाट अनमिल विवाह भयो भने नेपालमा राज्य र विद्रोहीको बीचमा फेरि द्वन्द्व सर्किन्छ रक्तपात हुन्छ एन्ड देन यु विल बी हेल्ड रेस्पोन्सिबल एज अ प्राइम मिनिस्टर अफ द नेसन मैले उन्होंने जवाब दिया थे नथिंग विल हैपन हियर नॉट इवन ए सिंगल ड्रॉप ऑफ ब्लड विल बी शेड ऑन द ग्राउंड एंड वी विल सेटल इट बिकॉज़ वी नो ईच अदर वेल भनिसकेपछि त्यस्तो अवस्थामा संयुक्त राष्ट्रले समेत दबाब दिन खोजेको थियो युएनको महासचिवले समेत जवाब दिन खोजेको थियो भनेपछि हामीले गर्यौं प्रोसेस अगाडि बढ्यो अघिल्लो चरणको कुरा गर्ने हो भने पनि त्यो बेलामा पनि दिल्लीमा यो कसै कसैले भने जस्तो अरू देशले ड्राफ्ट गरेर ल्याएको थियो हिन्दीमा ड्राफ्ट थियो कसैले ल्याएको अङ्ग्रेजीमा ड्राफ्ट पढाइ छैन ड्राफ्ट थियो त्यसो ठ्याक्क बसेर अनुवाद गरेका थिए सबै गलत मैले आफ्नो तर्फ भन्न सक्छु कर प्रचण्डहरूको पक्ष हुनुहुन्थ्यो उहाँले भन्न सक्नुहुन्छ तेस्रो के जब तेस्रो पक्ष हुनुहुन्थ्यो तर कर प्रचण्डलाई काठमाडौँ भएन रोल्पाबाट दिल्ली लानका लागि मैले स्पेसल मान्छे खट पठाउनु पर्यो उहाँलाई जस्तै पानी ल्याउनु पर्यो किनभने उहाँहरूको बिजी व्यस्तता थियो जोखिम पनि थियो दुइटै कुरा पनि त्यसो भए एक सरल कुरा पूर्व एमालेका नेताहरूसँग मलाई नि उहाँले गराउनु भएको थियो मैले पठाएँ कुरा भइसकेको उहाँले पनि चल्दा काम भन्ने हो तर मैले के सोचेँ भन्दाखेरि तिनै पक्षलाई राखौँ र कुरा यो भन्ने हो
तिनै पक्ष जमा गरौं र हामी दिल्लीमा भेला हौं। दिल्लीमा भेला हुनका लागि गिर्जाहरूलाई पनि यता पोर्ट गर्छु, गिर्जा पनि जान आल ताल आल ता। अब उहाँहरूले पनि त्यहाँ आउनलाई 15 दिन ढिलो भयो, 15 दिन ढिलो भयो, किनभने त्यति सुरक्षित हुँदैन, पाति हेलिकप्टरले खोजिरहेछ, बल्ल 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 उहाँहरूले त्यहाँबाट आउनु। र त्यो हामी 3 जना मानिसले बसेर त्यो सबै टुङ्गो लगाएर, तर त्यसलाई कुन के अनुकूलता कसले सृजना गरे नि? अनुकूलता भनेको तत्कालीन समयमा ज्ञानले सृजना गर्ने, ज्ञानले त यस्तो फ्याक्टर हुनु पुगे जसले 3 टेकै एकमले उसले सबैलाई दमन गर्ने, सबैलाई जीव सिद्धाउन खोज्ने, र आफ्नो अटोक्रेसी लाभ खोज्ने, हामी उसलाई सिद्ध्याउन खोज्ने, डेमोक्रेसी ल्याउने र मुलुकलाई अघि बढाएर लान चाहन्छ, एउटा मुलुकलाई फसाएर धकेल्न खोज्ने, हामी मुलुकलाई अघि बढाएर लान खोज्ने। यो सबै कुराको सन्दर्भमा पनि नेपालमा भएको लोकशान्तिपूर्ण आन्दोलन, अनि त्यो आन्दोलनले चाहिँ कमसे कम एउटा नयाँ परिवेशको सृजना गर्छ भन्ने र नयाँ परिवेश ल्याउनु पर्छ भन्ने उहाँहरूको मान्यता तत्कालीन समय, र हामी सबैको एउटा मान्यतामा मेल भयो कि पुरानो तिथिले चल्दैन। तर यी सबै कुराको सन्दर्भमा हामी अघि बढ्यौँ, चर्चा भइसकेको छ भनेर भन्न चाहन। अब तपाईँहरूले यसै क्रममा जुन पुरानो समस्या अझै पनि त्यो घाउ छ, त्यो घाउ कसरी निको होस्, यसको निम्ति यो एउटा बडापत्र पनि ल्याउनु भएको रहेछ, आजको छलफलको विषय यो होइन, अहिलेका रहेन, तर तपाईँहरूले धेरै कुरा समय पुगाएको रहेछ, धन्यवाद छ तपाईँहरूले जुन तयार गर्नुभएको यो दस्तावेजको सन्दर्भ, र यसमा धेरै विज्ञ साथीहरू पनि सघाउनु भएको छ, र यसै सिलसिलामा म पुगेको थिएँ घानामा, र घानै होइन घानामा, र घानामा चाहिँ त्यहाँ हामीले विस्तृत छलफल गरेका थियौँ कि कसरी यो यातनादेखि लिएर यस्ता द्वन्द्वका समस्याहरूको नेपालको सन्दर्भमा समेत समाधान गर्न सकिन्छ, र त्यसँग जोडिएका त्यहाँका चाहिँ अनेक प्रतिनिधिहरू इन्टरनेसनल त्यहाँका प्रतिनिधिहरूले घोषणा आग्रह गरेका थिए, र यो समस्यालाई समाधान गर्नका लागि नेपालमा अगाडि तपाईँ बढ्नुहोस्, र बढ्न सकिन्थ्यो, सकिन्छ, र हल गर्न सकिन्छ, तर हामी कहाँ अलिक छिटो हुने बात गर्ने बानी छैन, त्यो छिटो नगर्ने भएको हुनाले एउटा भनेको छ आयोग, आयोग पनि त्यत्तिकै घाम तापेर बसेको छ, के काम गरिरहेको छ, आयोगको एउटा गुनासो अरूको अर्को गुनासो, आयोगले भन्छ मसँग ऐन नै भएन भन्ने, अनि ऐन बनाउनको लागि चाहिँ पार्लियामेन्टले नै छैन भन्ने, पार्लियामेन्ट छ भने भूमिका नखेल्ने, त्यसमा ढिला सुस्ती हुने, यी अनेक चिज भए अब पुरानो कुरा मात्रै नजाऊ, अब अगाडि बढौँ, अगाडि बढौँ, र नेपालको यो शान्ति प्रक्रियाको अन्तिम जुन काम छ जनपीडितको समस्यालाई सम्बोधन गर्ने कुरा, यो काम गरेर विश्वमा हामी एउटा नयाँ उदाहरण पुग्छौँ, जसले द्वन्द्व प्रक्रियालाई शान्ति प्रक्रियालाई बढाउनको भूमिका खेलेका छौँ, त्यसै गरी यो समस्यालाई हल गर्नका लागि पनि अरू देशका अनुभवहरूको बारेमा पनि अलिकति हाम्रो जिज्ञासा छ, हुन त नेपालसँग बहुत प्रभावित भएर ठ्याक्क के भन्छ कोलम्बियाका विद्रोही नेपालमा आएका थिए, र नेपालको सहयोग गर्न चाहियो भने आएका थिए, फिलिपिन्सका विद्रोही आएका थिए, फिलिपिन्सका विद्रोहीले पनि नेपालको सहयोगको चाहिँ अपेक्षा गरेका थिए, त्यसपछि त्यहाँ अफ्रिकाका मुलुकहरू रुवान्डादेखि दुर्गा मुलुकहरूका पनि त्यही घानामा मेरो भेट भएको थियो, उनीहरू नेपालको सहयोग अपेक्षा, अर्थात् उनीहरू अन्तर्राष्ट्रिय सहयोगहरूमध्ये युएनले अरू देशमा देखिरहेका थिए, नेपालप्रति नै आशा गरेर बसेका छन्। यस अर्थमा यो जुन समस्या हो हामी एकले अर्कालाई पत्रमा खोजेका होइन, तर पुरानो घाउ न्याय र संशय समस्याको समाधान यसको खोजी गरिरहेको सन्दर्भमा तपाईँले आफ्नो पीडा व्यथाहरू भोग्नु व्यक्त गर्नुभएको छ र आवाज उठाइरहनु भएको छ, र सङ्गठन द्वन्द्वको साझा 44 पनि बनाउनु भएको छ, यसको अनेक राष्ट्रिय सम्मेलन गर्नुभएको छ, भेला गर्नुभएको छ, देशका विभिन्न प्रदेशहरूमा गएर ठाउँहरूमा गएर एउटा बडा पत्र पनि ल्याउनु भएको छ, यसबाट हाम्रो ध्यान आकर्षित पनि भएको छ, यस सन्दर्भमा अब आपसमा यो अन्तर्क्रियाहरू गर्ने आपसमा अनुभवहरूको आदान प्रदानहरू गर्ने विगतका कमजोरी सुधारेर अघि बढ्नु पर्ने
यस बारेमा चाहिँ हाम्रो साझा सहमतिमा पुगौँ। अब एउटा राम्रो स्थिति पनि आएको छ। हिजोसम्म हाम्रो प्रधानमन्त्रीज्यू एकदम धेरै सबैतिर काममा फेलीहरू परिरहेको थियो, सरकारलाई पनि अब अहिले पुनर्गठन पनि भएको छ, जिम्मा कसको परिरहेको छ? गृह मन्त्रालय रहेछ। जे भए पनि गृह मन्त्रालयमा चासो राख्नुपर्छ। बिचमा त शान्ति मन्त्रालय थियो, अहिले शान्ति मन्त्रालयको जिम्मेवारी गृहमै रहेको छ, कानुन मन्त्रालयमा भएको छ। कानुन मन्त्री पनि नयाँ बन्नु भएको छ, उहाँ छँदै हुन्छ, शपथ गर्नुभयो भने थाहा छैन। त्यो के हुने हो भने भइसकेपछि कानुन मन्त्रालयले पनि पहल गर्ला। हरेक चाहिँ अब प्रवट प्रचण्ड पार्टीको कार्यकारी अध्यक्षको रूपमा अब नयाँ जिम्मा पाउनु भएको छ। तपाईँको मान्छे तपाईँ ताप्के हो, तपाईँ ताकुस। अब ताप्के भइसकेपछि हामी चाहिँ पिँड हौ, तताउने कुराहरूमा चाहिँ हाम्रो तर पुरै भूमिका रहन्छ। के सहयोग चाहिन्छ, मेरो सहयोग तपाईँहरूलाई रहन्छ। धन्यवाद। ज्यू हाम्रो पार्टीका वरिष्ठ नेता, शान्ति प्रक्रिया र यो समग्र राजनीतिक प्रक्रियाका पनि एकजना नेता सहायता कमरेड माधव कुमार नेपाल, अन्य साथीहरू, विज्ञ मित्रहरू, पीडित दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू, यसै विषयमा मुख्य रूपमा केन्द्रित रहेर केही दिन पहिले राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बिचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्य निरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको संक्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ र यो साझा चौतारी भनेर जसरी बनेको र यसले बडा पत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरूको सहभागिता, उनीहरूको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरूले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गऱ्यौँ र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौँ र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गऱ्यौँ। आज मलाई खुसी के पनि छ भने तपाईँहरू यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू
हिजो का सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो लुटियो हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन् सबै तपाईँहरू बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो छिटो हुनु पर्यो अलिअलि चिन्ता अलिअलि आक्रोश अलिअलि चाहिँ मर्म तपाईँहरूले जसरी प्रस्तुत गर्नुभएको छ म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ अब शान्ति प्रक्रियालाई का बाँकी काम टुङ्ग्याउने सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईँहरूको संस्थागत सहयोग भनौँ प्राप्त हुन्छ प्राप्त भयो यो पनि त्यो सहयोग नै हो यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त तापके तापमा पऱ्यो भनेर भन्नुभएको छ मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ आजकोले त त्यो डन्डी गरी नै तता छ त्यसो भगवान्ले मेरो छोटो कुरो म ताप्ने अब यो समस्या समाधान फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टिआरसी र डिसिप्लिन कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ त्यति बेला बाहिरबाट रूप हेर्दा फेस भ्यालुमा हेर्दा हामी तिनवटा पार्टी थियो र हाम्रो कहीँ न कहीँ ट्रायङ्गुलर खालको चाहिँ बहस ट्रायङ्गुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए अहिले त्यस्तो छैन रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौँ केन्द्रित गरेका छौँ अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टिआरसीमा या डिसिप्लिन कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौँ एकले अर्कोलाई अलि बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परौँ भन्ने मानसिकता त्यति बेला थियो 64-65-66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टिआरसी त्यही पुरिए जस्तो पनि भयो किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए समस्या समाधान हुनु पर्यो यसलाई अब वान साइन फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो मैले अस्ति राष्ट्रिय मानवाधिकार आएको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु आज साथीहरूको अगाडि पनि पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु त्यस्तो मानसिकता थियो तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ र हामी जति पटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौँ सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएरै जानुपर्छ भन्नेमा चाहिँ हामी खालि मौखिक रूपले खालि सिद्धान्तको हिसाबले मात्रै होइन अन्तरतमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौँ यसलाई छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ अब हामीले यहाँकै प्रतिस्पर्धा गर्नु छैन हामीले यहाँकै राजनीति गर्नु छैन यो राष्ट्रको साझा समस्या हो
साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति दिन सक्छ भन्ने कुरामा र राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईँले यही पनि अहिले सिटोलाजीको कुरा सुन्नुभयो, माधवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ, हामी सबै अलि बढी नै गम्भीर छौँ अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि पीडितहरू यो प्रक्रिया जानुपर्छ र हरेक अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुरा गर्दा, मानवाधिकारवादी संस्थाहरूसँग कुरा गर्दा हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा होइन। यो सत्य निरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो, फेरि झगडा गर्ने घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन, तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ गम्भीर प्रकृतिका हुन् भन्ने कुरा सबैलाई थाहा छ, त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिबिसनमा जानुपर्छ, कारवाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। त्यहाँ यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्, हामीले र त्यसमा पनि हामी नेतृत्वमा भएकाहरूलाई लम्ब्याउन पाए हुन्थ्यो भने त हामीलाई कोही कतै छैन नि। तपाईँको यत्रो आक्रोश जहिले पनि चिमोट्या छ, घोच्या छ, यो मजा त हामीलाई त हुने कुरा त होइन नि, कहिले नि भएको छैन नि। त्यति बेला त हामीलाई तपाईँहरूले त बोल्ने, अहिले त यो साझा चौतारी बनाउनु भएछ, यो चाहिँ धेरै छलफल गर्नुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, सबै सिपालु हुनुभएछ, यो पनि एउटा प्रगति त हो नि। यो डिबेटबाट सबको चेतनाको स्तर उठिया छ, तर त्यति बेला जति बेला यसलाई छ महिनामा टुङ्ग्याउने भने त हामीले हो, त्यति बेला तपाईँहरूको दबाबमा परेर पनि होइन नि, त्यो दबाब सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। राजनीतिक नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो, तर त्यस्तो भएन। अब यसका त धेरै धेरै जटिलताहरू छन्। अघि कनकजीले एउटा कुरा भन्नुभयो, संविधान बनाउने कुरा चाहिँ बढी हामी सबैको राष्ट्रको ध्यानै संविधान बनाउनेमा र शान्ति प्रक्रियाको मूल पक्ष सेना समायोजन र हतियार व्यवस्थापन हुन्छ कि हुँदैन। त्यति बेलाको एजेन्डा यो टिआरसी र डिसिपिएड भन्ने थिएन, त्यो त्यति अहिले जस्तो भएर आयो नि, यो मेन भएर आयो अहिले। त्यति बेला चाहिँको मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो, माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिएँ सडकमा, तर उहाँबाट मेरो फेरि कुरा भइरहेको थियो र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फड्को हामीले शान्ति प्रक्रियामा हानेकै हो र सेना समायोजन र हतियार व्यवस्थापन। मैले यो कुरा भनेको छु, तपाईँहरूले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवबाट आउँदै गर्दा दुई दिन मात्रै सेना समायोजन ढिलो गऱ्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गम्भीरता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो र म त सरकारमा त थिइनँ, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री, मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनु पर्छ र मात्रै नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ, भोलि गरिब ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ, यो हुन खोज्दैछ, यो भयो भने 100 मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने मनै थियो।
र मैले त्यही दिन आएर आजै भोलि होइन ढिलो हुन्छ पर्सि त धेरै ढिलो भइसक्छ आजै राति टुङ्ग्याउनु पर्छ र मात्रै शान्ति प्रक्रिया नेपालको टुङ्गिन्छ र नेपाली जनताले जो शान्ति स्थिरताको अपेक्षा गरेको छ त्यसलाई हामीले मूलभूत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर गरेको र मात्रै त्यो अहिले मूलभूत रूपमा सफल भयो त्यो चाहिँ हामी अहिले चाहिँ गर्वको साथ भन्ने गरेका छौँ हामीले सेना समायोजन सफलतापूर्वक गऱ्यौँ हामीले हतियार व्यवस्थापन सफलतापूर्वक गऱ्यौँ हामीले क्यान्टोनमेन्टमा रक्तपात हुन दिएनौँ हामीले तुरुन्तै अर्को विद्रोहको स्थिति बन्ने ठाउँमा जान दिएनौँ र शान्ति प्रक्रियाको त्यो काम पुरा गऱ्यौँ अब यो विषय कहिलेकाहीँ मैले तपाईँले जसरी गर्नु मैले त तपाईँहरूको प्रश्नहरूको जवाब त भनिसकेँ अब त्यसको व्यक्त गर्नु छैन मेरा पनि केही माग तपाईँहरूसँग छन् फेरि खास गरी विज्ञ साथीहरूसँग अलिक बढी अपेक्षा हुन्छ यी गरिएका राम्रा कामहरूको सकारात्मक ढङ्गले हामीले कति व्याख्या गऱ्यौँ कति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार गऱ्यौँ यसमा छ भन्ने तपाईँले यसमा छ भन्नु मैले हेरेँ र त्यसमा पार्टीहरूले खेलेको भूमिका नेतृत्वहरूले खेलेको भूमिकालाई सकारात्मक ढङ्गले स्थापित गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अझ कन्डुसिभ एटमोस्फियर अझ राम्रो वातावरण बनाउन कति भूमिका खेल्यौँ भन्ने कुराको पनि समीक्षा होस् विज्ञहरूले एउटा पक्षमा हेरेको ठिक छ तर अर्को पक्षमा पनि त्यो भूमिका आवश्यक छ भनेर मैले भन्ने मेरो राइट मात्रै प्रयोग गरेँ भने कुरो त अहिले तपाईँहरूले जानेर भन्नुभएको छ अहिलेको चाहिँ मूल मुद्दा भनेको त्यही हो हामीले पीडितहरूलाई न्याय दिने कुरा शान्ति प्रक्रियाका बाँकी कुराहरू चाहिँ सदाको लागि टुङ्ग्याउने कुरा र देशमा लोकतान्त्रिकरणको अर्को वातावरण बनाउने कुरा नै मुख्य कुरा हो र मैले त्यो कुरा तपाईँहरूले जानेर उठाउनुभयो अब यो लुकेको सम्पत्ति फेरि त कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ अहिले अर्को भएको छ तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो जनयुद्धको नेतृत्व पनि मैले गरेको हो जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु म दोषी ठहर भयो भने कारवाही हुन पनि तयार छु भनेर मैले पटक पटक भनेको छु म चाहिँ पार्टी एकता भए नि पार्टी रहे पनि पार्टी नरहे पनि प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ मरे पनि रहने भयो त मैले यसो हेरेको छु म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचार्ने कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ त्यहाँदेखि यो त एउटा इतिहास त बन्यो अब राम्रो बन्यो नराम्रो बन्यो जे भए पनि म जिम्मेवार छु मैले जिम्मेवारीबाट पन्छी नै मैले कहीँ कतै कहिले पनि सोचेको पनि छैन सोच्दिनँ पनि त्यहाँदेखि यसलाई टुङ्ग्याउनु छ यसलाई अन्तिम रूपले टुङ्ग्याउनु छ भन्ने हुटुटी मभित्र छ तपाईँलाई लाग्यो होला उसले चाहिँ अर्कै ढङ्गले सोचे होला मैले दुई तिनवटा कुरा भने नि यो आयोगहरूमा नयाँ हुनुपर्छ भन्ने कुरा यो साथ सत्य निरूपण यो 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 के अरे ट्रान्जिसनल जस्टिसवाला कुराबाटै जानुपर्छ नत्र हुँदैन भन्ने मान्छे हो म सुरु मैले तपाईँले यो कुरा राम्रोसँग एकचोटि पन्तबाट नै भेरिफाई गर्नुपर्छ भने विज्ञ साथीहरूले भेरिफाई गरे हुन्छ किनभने मलाई त कन्ठै छ सबै कुरा मैले त के बोलेँ गिरिजाबाबुसँग हस्ताक्षर गर्ने बेलामा भएका कुरा माधवजीसँग त्यत्रो उहाँले अहिले भन्नुभयो कुरा त्यही नै हो कहीँ कतैबाट गरे होइन हामी नै बसेर गरे हो ती सबै कुरा अहिले पनि कन्ठै छन् त्यस कारण साथीहरू कन्फ्युजनमा नजाउँ कुरा यही हो अब टुङ्ग्याउने बेला ठिक्क आएको जस्तो लाग्छ मलाई हाम्रो हरेक काम ढिलो ढिलो त भएका छन् तर ढिलो भए पनि फेरि भएका छन् सफल यो पनि हुन्छ यहाँ तपाईँहरूले भन्नुभयो कोही कोही यसो भन्न खोज्नुभयो यदि यो सफल भएन भने फेरि आन्दोलन गर्नुपर्ने हो त फेरि विद्रोह हुँदैन अहिले अब आन्दोलन अहिले हुँदैन मैले त्यो कहीँ कतै देख्दिनँ कसैले अहिले गर्छु पात गरिहाल्छु भने जस्तो गरेर नेपालमा अहिले अझै कति वर्ष हो हुँदैन त्यस्तो किनभने हिजो बाह्र बुँदे समझदारी गर्ने संविधान सभाको निर्वाचन गर्ने शान्ति सम्झौता गर्ने र ठुलो जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल सत्ता पक्ष प्रतिपक्ष नागरिक समाज शुद्ध
चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ। त्यसकारण अहिले तुरुन्तै अर्कोले गरेर विद्रोह भइहाल्ने, हाम्रो केही साथीहरूले गरिहाल्छन् भनेर लाग्नु भयो, हुनेवाला छैन त्यो विद्रोह, त्यो हुनेवाला छैन र अर्को नै हुनेवाला छैन। बरु कुरा के हो भने यो ऐतिहासिक प्रक्रिया जो हामीले सुरु गर्यौँ हामी सबै मिलेर यसलाई अन्तिम रूप दिनु, सबभन्दा बढी बुद्धिमानी छ राष्ट्रको पक्ष जनताको पक्ष। अब समय आयो यसलाई टुङ्ग्याइदिनु। तपाईँहरूले जो चासो देखाउनु भयो र प्रमुख हस्ताक्षरकर्ताको हैसियतले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईँहरू सबै विज्ञले पनि पीडितहरूले पनि धेरै कुरा राख्नुभयो, कोहीले त अलिअलि चिमट्नु भयो, कोही कोहीले त भोजेरै चाहिँ छोड्नु भएको छ। अब म चाहिँ यही कुरो लिएर अरू राजनीतिक दलका साथीहरूसँग पनि सरकार प्रधानमन्त्रीजीसँग पनि कुरा गर्छु र यसलाई छिटोभन्दा छिटो, अब धेरै समय लिनुतिर होइन टुङ्ग्याउनेतिर, तपाईँ